नमस्कार साथीहरू, भर्खरै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले भ्याकेन्सी खोलेको छ। मिति 2078 साल 8 महिना 3 गते अर्थात् हिजो सूचना प्रकाशित गरेर भ्याकेन्सी खोलेको हो। कर्मचारी माग गरेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकम दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालय पद पूर्ति समितिको सूचना भनेको छ। कर्मचारी आवश्यक यहाँ तल पढ्न सक्नुहुन्छ तपाईहरू। खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका रिक्त रहेका पदहरूमा पद पूर्ति प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली 2078 साल पहिलो संशोधन समेत बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नानुसार योग्यता पुगेका विनियम 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकबाट अनलाइन दरखास्त आह्वान गरिएको छ। आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम अनुभव परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, सक्षमताको निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा result.net.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्ने रित नपुगी म्याद नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दरखास्त उप कुनै कारबाही हुने छैन भनेको छ। अनलाइन सिस्टमद्वारा फारम भर्न आवेदकले भरेका र अपलोड गरेका विवरणहरू तोकिए बमोजिमका नभएमा झुटा ठहरिएमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवार हुने भनेको छ। यहाँ तल देख्न सक्नुहुन्छ लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाबाट सञ्चालन हुनेछ भनेको छ। अब यहाँ विज्ञापन देख्न सक्नुहुन्छ 63 नम्बर विज्ञापनमा रहेको छ पद उपप्रबन्धक टेलिकम सेवा चाहिँ प्राविधिक टेक्निकल भनेको छ। त चाहिँ 9 त रहेको छ। जम्मा सङ्ख्या चाहिँ माग 3 जना रहेको छ। त्यसैगरी अर्को विज्ञापनमा उपप्रबन्धक 2 नम्बरमा उपप्रबन्धक लेखा प्रशासन लेखातिर चाहिँ सेवा रहेको छ। त चाहिँ 9 रहेको छ। टोटल सङ्ख्या चाहिँ 1 जना माग गरेको छ। त्यसैगरी 65 नम्बर विज्ञापनमा उपप्रबन्धक प्रशासन भनेको छ। सेवा चाहिँ प्रबन्धक रहेको छ। पद तह चाहिँ 9 रहेको छ। त्यसैगरी यहाँ चाहिँ जम्मा सङ्ख्या 1 जना माग गरेको छ। त्यसैगरी 4 नम्बर 66 विज्ञापन नम्बरमा देख्न सक्नुहुन्छ वरिष्ठ इन्जिनियर टेलिकम भनेको छ। प्राविधिक टेक्निकल भनेको छ। यसमा चाहिँ तह चाहिँ 8 रहेको छ। माग सङ्ख्या चाहिँ 2 जना माग गरेको छ। त्यसैगरी अर्को 67 नम्बर विज्ञापनमा रहेको छ वरिष्ठ लेखा अधिकृत प्रशासन लेखा भनेको छ। यसमा चाहिँ त 8 रहेको छ। त्यसैगरी माग सङ्ख्या चाहिँ 1 जना रहेको छ। त्यसैगरी 68 नम्बरमा विज्ञापनमा वरिष्ठ लेखा अधिकृत भनेको छ। यहाँ देख्न सक्नुहुन्छ सेवा चाहिँ प्रशासन लेखा रहेको छ। त चाहिँ 8 रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 3 जना माग गरेको छ। त्यसैगरी अर्को विज्ञापनमा वरिष्ठ प्रशासकीय अधिकृत भनेको छ। प्रशासन रहेको छ यसमा सेवा चाहिँ। त्यसपछि त 8 रहेको छ र माग सङ्ख्या चाहिँ 2 जना रहेको छ। त्यसैगरी 77 नम्बर विज्ञापनमा चाहिँ वरिष्ठ व्यापार अधिकृत रहेको छ। प्रशासन रहेको छ सेवा। त चाहिँ 8 रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। त्यसैगरी 71 नम्बर विज्ञापनमा चाहिँ टेलिकम इन्जिनियर भनेको छ। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भनेको छ। प्राविधिक टेक्निसियन सेवा रहेको छ। त्यसैगरी त चाहिँ 7 रहेको छ। यहाँ चाहिँ माग सङ्ख्या चाहिँ 48 जना। सबैभन्दा बढी चाहिँ यहाँ देख्न सक्नुहुन्छ 48 जना माग गरेको छ। तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। त्यसैगरी अर्को 72 नम्बरमा टेलिकम इन्जिनियर कम्प्युटर भनेको छ। प्राविधिक टेक्निसियन भनेको छ सेवा चाहिँ। त्यसैगरी त 7 रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 20 जना। त्यसैगरी 73 नम्बर विज्ञापनमा टेलिकम इन्जिनियर टेक्निसियन भनेको छ। प्राविधिक टेक्निकल भनेको छ। टेक्निसियन भनेको छ सेवा। त्यसैगरी त चाहिँ 7 रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 12 जना। त्यसैगरी 74 नम्बर विज्ञापनमा इन्जिनियर सिभिल भनेको छ। यसमा चाहिँ प्राविधिक सिभिल भनेको छ सेवामा। त्यसैगरी त चाहिँ 7 रहेको छ। यसमा चाहिँ माग सङ्ख्या चाहिँ 9 जना रहेको छ टोटलमा। त्यसैगरी 75 नम्बर विज्ञापनमा सहायक लेखा अधिकृत रहेको छ। प्रशासन लेखा भनेको छ। यसमा चाहिँ त चाहिँ 6 रहेको छ। त्यसैगरी माग सङ्ख्या चाहिँ 13 जना रहेको छ। त्यसैगरी 76 नम्बरमा सहायक प्रशासकीय अधिकृत कानुन भनेको छ। यसमा चाहिँ प्रशासन सेवा चाहिँ प्रशासन रहेको छ। त्यसैगरी त चाहिँ 6औँ त रहेको छ। त्यसैगरी माग सङ्ख्या चाहिँ यसमा टोटल 2 जना रहेको छ। त्यसैगरी 77 नम्बरमा सहायक प्रशासकीय अधिकृत रहेको छ। त्यसमा प्रशासन रहेको छ सेवा। त्यसैगरी त चाहिँ 6 रहेको छ। त्यसै टोटल माग सङ्ख्या चाहिँ 11 जना रहेको छ। त्यसैगरी 78 नम्बर विज्ञापनमा देख्न सक्नुहुन्छ यहाँ सहायक व्यापार अधिकृत भनेको छ। यसमा पनि प्रशासनमा रहेको छ। त चाहिँ 6 रहेको छ। यसमा चाहिँ टोटल माग सङ्ख्या चाहिँ 11 जना रहेको छ। त्यसैगरी 79 नम्बरमा रहेको छ ओभरसियर भनेको छ। यसमा चाहिँ प्राविधिक रहेको छ। त्यसैगरी त चाहिँ 5औँ रहेको छ यो त चाहिँ। त्यसैगरी माग सङ्ख्या चाहिँ टोटल 15 रहेको छ। त्यसैगरी 81 मा चाहिँ टेक्निसियन भनेको छ। टेक्निसियन यहाँ चाहिँ प्राविधिक रहेको छ। यसमा त चाहिँ 4औँ 4थो त रहेको छ र माग सङ्ख्या चाहिँ 53 जना। यसमा पनि धेरै माग गरेको रहेछ।
त्यसै गरी अर्को 82 नम्बरको विज्ञापनमा सहायक रहेको छ, प्रशासन रहेको छ, तह चाहिँ 4, टोटल सङ्ख्या चाहिँ माग सङ्ख्या 28 जना रहेको छ। त्यसै गरी 83 नम्बरमा जुनियर टेक्निसियन भनेको छ, प्राविधिक, तह चाहिँ तेस्रो तह रहेको छ, माग सङ्ख्या 34 जना रहेको छ। आवश्यक न्यूनतम योग्यताहरू, तपाईँहरूले योग्यताहरू के आवश्यक पर्छ यी पदको लागि तेस्रो पदबाट 9 पदसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। यहाँ कागजात केहरू रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। उपप्रबन्धक टेलिकम पदको लागि भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूह अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशको लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय, शिक्षक सेवा, सङ्गठित संस्थाको अधिकृतको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्ने छ भनेको छ। सम्बन्धित सेवामा समूहको अधिकृत स्तरको पदमा सुरु सेवाको प्रवेशको लागि तोकिएको विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन इलेक्ट्रोनिक्स, कम्प्युटर रेडियो मध्ये कुनै एक विषय वा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन वा सो सरहको विषयहरूमध्ये कुनै एक विषय वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरहको विषयहरूमध्ये कुनै वा एक विषयमा वा मेकानिकल रेफ्रिजरेसन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियरिङ वा सो सरहको कुनै पनि विषय भन्ने बुझिन्छ भनेको छ। यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ उपप्रबन्धक लेखा पदको लागि चाहिँ के छ आवश्यक। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृतको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेको छ। त्यसै गरी 3 नम्बरमा देख्न सक्नुहुन्छ उपप्रबन्धक प्रशासन पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठित संस्थाको अधिकृतको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा यो अनुभवमा 2 वर्ष कम भए पनि पुग्नेछ भनेको छ। त्यसै गरी 4 नम्बरमा वरिष्ठ इन्जिनियर टेलिकम पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृतको पदमा सुरु सेवाको प्रवेशको लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालय वा सङ्गठन सेवा, सङ्गठित संस्थाको अधिकृतको पदमा कम्तीमा 5 वर्ष अनुभव भएको भनेको छ। यहाँ चाहिँ माथिको 4 नम्बरको उपप्रबन्धकमा जे छ त्यही रहेको छ यसमा पनि। त्यसै गरी यहाँ तल अरू रहेको छ 5 नम्बरमा रहेको छ वरिष्ठ लेखा अधिकृत लेखा पदको लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापारसँग प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा तथा विश्वविद्यालय शिक्षण सेवा, सङ्गठित संस्थाको अधिकृतको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको भनेको छ। यसमा विद्यावारिधि गरेकोलाई चाहिँ 2 वर्ष कम अनुभव भए पनि मिल्ने भनेको छ यसमा पनि। त्यसै गरी 6औँमा रहेको छ वरिष्ठ लेखा अधिकृत CA पदको लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी CA गरेको वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित नेपाल कानुन बमोजिम नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी 7 नम्बरमा वरिष्ठ प्रशासनिक अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती, यसमा पनि जो 5औँ नम्बरमा दिएको थियो त्यही नै क्राइटेरिया रहेको छ, देख्न सक्नुहुन्छ। कुनै संस्थाबाट गरेको अधिकृत पदमा कम्तीमा 5 वर्ष काम गरेको भनेको छ र तर विद्यावारिधि गरेकोलाई चाहिँ तपाईँले 2 वर्ष अनुभव कम भए पनि मिल्ने छ, भर्न पाउनुहुनेछ भनेको छ। त्यसै गरी अर्को 8 वरिष्ठ व्यापार अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, व्यापार र प्रशासन स्नातकोत्तर वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै पनि एक मूल विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा, विश्वविद्यालयबाट शिक्षक सेवा तथा सङ्गठित संस्थाको अधिकृतको पदका कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ भनेको छ। यसमा पनि त्यही भनेको छ, विद्यावारिधि गरेकोलाई 2 वर्ष अनुभव कम भए पनि हुन्छ भनेर भनेको छ। त्यसै गरी 9 नम्बरमा टेलिकम इन्जिनियर भनेको छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदको लागि चाहिँ भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो र इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन इलेक्ट्रोनिक्स, कम्प्युटर रेडियो मध्ये कुनै विषयमा स्नातक उपाधि हासिल गरेको छ, ब्याचलर क्लियर गरेको छ हुनुपर्नेछ भनेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ टेलिकम इन्जिनियर कम्प्युटर पदको लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयहरूमध्ये कुनै पनि एक विषयमा स्नातक गरेको भनेर भनेको छ। त्यसै गरी 11 नम्बरमा चाहिँ टेलिकम इन्जिनियर इलेक्ट्रिकल पदको लागि चाहिँ तपाईँहरूले कुनै पनि संस्था मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल
एन्ड कम्युनिकेसनमा इलेक्ट्रिकल इन्जिनियर वा सोसर विषयमा स्नातक उपाधि गरेको ब्याचलर पास गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी 12 नम्बर इन्जिनियरिङ सिभिल पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ गरेको र स्नातक ब्याचलर चाहिँ क्लियर गरेको हुनुपर्नेछ र कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनेको छ। त्यसैगरी सहायक 13 नम्बरमा सहायक लेखा अधिकृत पदको लागि भनेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको भनेको छ। सहायक प्रशासकीय अधिकृत कानुन पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक उत्तीर्ण गरेको भनेको छ। स्नातक कानुन विषयमा चाहिँ ब्याचलर गरेको हुनुपर्नेछ। त्यसैगरी सहायक प्रशासकीय अधिकृत पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक सर उत्तीर्ण गरेको छ गर्नुपर्छ भनेको छ। ब्याचलर चाहिँ क्लियर गरेको जुनसुकै विषयमा भए पनि हुन्छ। त्यसैगरी सहायक व्यापार अधिकृत पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्रको मध्ये कुनै पनि मूल विषयमा स्नातक तह गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी ओभरसियर पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ आर्किटेक्ट एन्ड सर्वे इन्जिनियरिङमा प्रमाणपत्र वा सोच र डिप्लोमा तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी टेक्निसियन पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर तपाईँले चाहिँ एसएलसी गरेको भए पनि पुग्ने हुने भएको छ। त्यसैगरी दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ र टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट चाहिँ तपाईँले ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। त्यसैगरी अरू तल देख्न सक्नुहुन्छ तपाईँहरू सहायक पदको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसई गरेको हुनुपर्नेछ। तपाईँहरूले जिपिए चाहिँ 2 प्राप्त वा एसएलसी सोचेर उत्तीर्ण गर्नुपर्नेछ भनेको छ। 2 प्राप्त 2 जिपिएले भन्दा माथि ल्याउनु पर्नेछ तपाईँले। त्यसैगरी जुनियर टेक्निसियन पदको लागि भनेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ र टेलिकम टेक्निसियन तालिम प्राप्त वा सो राष्ट्रिय सिप परीक्षण केन्द्रबाट चाहिँ ट्रान्समिसन आउटसाइड पावर स्विचिङ र विषयमा तह 1 परीक्षण उत्तीर्ण गरेको छ परीक्षण उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। उमेरको हदमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 18 पुरा भई 35 वर्ष नानाङ्गेको हुनुपर्नेछ र तह 6 देखि 7 सम्मको अधिकृतको स्तरको लागि 21 वर्ष पुरा भई 35 वर्ष नानाङ्गेको हुनुपर्नेछ। त्यसैगरी तह 8 र 9 को लागि 21 वर्ष पुरा भई 40 वर्ष नानाङ्गेको हुनुपर्नेछ। साथै सबै पदका लागि महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा उमेरको माथिल्लो तह हद 40 वर्ष नानाङ्गेको हुनुपर्नेछ भनेको छ। उक्त परियोजनाको लागि उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति 21 दिनको म्यादलाई आधार मानिनेछ। दोब्बर दस्तुर बुझाइ दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन भनेको छ। त्यसैगरी परीक्षाको किसिम तपाईँले कस्तो परीक्षा दिनुपर्छ त लिखित परीक्षा दिनुपर्नेछ। अन्तर्वार्ता र प्रयोगात्मक प्राविधिक सेवातर्फ 3 र 4 को तह 3 र 4 को लागि मात्रै हो। यो चाहिँ अरूको लागि पर्दैन प्रयोगात्मक। त्यसैगरी परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ तपाईँले अनलाइनबाट बुझाउनु पर्ने हुन्छ। फर्म पनि अनलाइनबाट भर्नुपर्ने हुन्छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस ई सेवा तथा खल्ती वालेटहरू मध्येबाट छनौट गरी तपाईँले कुनै पनि एउटाबाट बिल भुक्तानी गर्नुपर्नेछ। आवेदकले यहाँ देख्न सक्नुहुन्छ भुक्तानी गर्न चाहने आवेदकले टोकन नम्बर उल्लेखित स्लिप सहित ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिनमा सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालयको खुलेको पहिलो दिन महसुल काउन्टर खुल्ने समयभित्र कम्पनीका महसुल काउन्टरहरूमा गई तोकिएको दस्तुर तिरी भुक्तानी गर्नुपर्नेछ भनेको छ। दरखास्त गर्ने अन्तिम मिति चाहिँ 2078 साल 8 महिना 23 गतेसम्म रहेको छ। सम्म दोब्बर दस्तुर तिरी 2078 9 महिना 1 गतेसम्म चाहिँ तपाईँले दोब्बर तिर्न सक्नुहुन्छ। 23 भन्दा अगाडि तिर्नु भने तपाईँले दोब्बर तिर्नु पर्दैन। त्यसैगरी लिखित परीक्षा सञ्चालन हुने मिति समय केन्द्र भनेको छ तपाईँलाई परीक्षा दस्तुर द्याय बमोजिम लाग्नेछ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ अधिकृत 7 र 9 को पद 8 तह र 9 को लागि चाहिँ 800 रुपियाँ तिर्नुपर्नेछ। अधिकृत स्तरको लागि 200 भनेको छ यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी अधिकृत तह 6 र 7 को लागि 700 त्यसैगरी 4 र 5 को लागि 500 र 3 को लागि 300 3 पदको लागि 300। त्यसैगरी यहाँ नोट रहेको छ तल खुल्लातर्फ आवेदन नगरी समावेशी खुल्लातर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहको लागि खुल्ला सरह परीक्षा दस्तुर लाग्नेछ। थप समावेशी समूहको लागि माथि उल्लेखित भए बमोजिम थप दस्तुर लाग्नेछ। दरखास्त दिने अन्तिम मिति शिलङ दस्तुरको म्याद भन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र परिषद दर्ता प्रमाणपत्र तालिम अनुभव सेवामा अवधि मान्य हुने छैन भनेको छ। त्यसैगरी यहाँ तल देख्न समावेशी खुलातर्फ दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने थप कागजातहरू समावेशीतिर भन्दा अरू चाहिँ कागजात के चाहिन्छ भनेको छ म यहाँ पढ्न गइरहेको छु। समावेशी समूहतर्फका विभागका दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा दिए अनुसारका कागजातहरू उल्लेख गर्नुपर्ने छ भनेको छ। कमा आदिवासी जनजातिका हकमा चाहिँ नेपाली आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठानले ऐनमा सूचीकृत भएको जातको हकको सो ऐनको सूचीको अवधारणा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र 1 भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिस प्रमुख जिल्लाधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणीकरण कागजात भनेको छ। त्यसैगरी अर्को दलितको लागि चाहिँ राष्ट्रिय दलित आयोग सूचीकृत भएको जातिको हकमा आधारमा भनेको छ। त्यसैगरी अपाङ्गताको लागि चाहिँ सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गताको परिचय पत्र हुनुपर्नेछ अपाङ्गताको। त्यसैगरी मधेसीको लागि चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित तोके बमोजिमको संस्थाबाट मधेसी हो भनी प्रमाणीकरण गरेको हुनुपर्नेछ। त्यसैगरी पिछडिको क्षेत्रको हकमा चाहिँ अछाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बदाङ बाजुरा मुगु हुम्ला जिल्लामा थाई बसोबास गरी उल्लेख थाई बसोबास भएको
भनी प्रमाणित भएको हुनुपर्ने छ भनेको छ। प्राप्त गरेको नगरपालिका प्रमाणपत्र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट स्थायी बसोबास गरेको भनेर प्रमाणपत्र ल्याउनु पर्ने छ। त्यसैगरी अर्को रहेको छ काम गर्नुपर्ने कार्यालयहरू कम्पनीका विभिन्न निर्देशनालय विभाग र काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू जहाँ पनि गर्न सक्नुहुन्छ तपाईहरु। अरु बाहिरका कार्यालयहरुमा पठाउँछ त्यहाँबाट अनलाइन दरखास्त भर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यहाँ चाहिँ मुख्य कुरा तपाईहरुलाई यहाँ रहेको छ, यो चाहिँ तपाईहरुले बुझ्नै पर्छ। कम्पनीको भ्याकेन्सी तथा परीक्षा सम्बन्धी सूचना आवेदनको इमेल आइडीमा नै पठाउने हुँदा आवेदकले आफ्नो आधिकारिक इमेल आइडी प्रयोग गरेर रजिस्ट्रेसन गर्नु हुन अनुरोध गरिन्छ। तपाईले चाहिँ इमेल आइडी गल्ती गर्न भएन, गल्ती गर्नु भयो भने चाहिँ तपाईको फर्म छुट्नेछ। रजिस्ट्रेसन पश्चात सिस्टमबाट आवेदकको इमेलमा एक्टिभेसनको लागि लिंक जानेछ। आवेदक उक्त लिंकमा एक्टिभेसन गरेपछि रजिस्ट्रेसन गर्दा राखेको इमेललाई युजर आइडीको रूपमा बनाएको पासवर्डलाई भनेको छ पासवर्डको रूपमा प्रयोग गरी लगइन गर्न सकिनेछ। तपाईले इमेल आइडीमा गएर एउटा लिंक दिएको हुन्छ, त्यसमा टच गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी आवेदकहरूले पहिलेकै युजर आइडी पासवर्ड प्रयोग गर्न सक्नेछन् र पासवर्ड बिर्सेमा फर्गेट पासवर्ड गरी रिसेट गर्न सकिन्छ। तपाईले चाहिँ पासवर्डलाई फर्गेट गरेर रिसेट गर्न सकिन्छ भनेको छ। त्यसैगरी यहाँ अर्को देख्न सक्नुहुन्छ अनलाइन अप्लाईको लागि सधैँ यहाँ यस्तो यो वेबसाइट दिएको छ। वेबसाइट वा कम्पनीको वेबसाइट www.ntc.net.np को करियर भित्र रहेको अप्लाई भ्याकेन्सी अनलाइनमा गई लगइन गरी प्रोफाइल इन्ट्रीमा क्लिक गर्न क्रमशः भनेको छ। यहाँ चाहिँ पढ्न सक्नुहुन्छ, यहाँ चाहिँ लामो रहेको छ। यहाँ चाहिँ म तपाईले स्किप गरेर यसलाई पढ्नु होला, मैले चाहिँ पढिन, यो धेरै लामो छ, स्किप गरेर पढ्नु होला, सही ओके गरेर पढ्नु होला। त्यसैगरी तलमा पद व्यवस्थापन हुने कार्यालयहरू भनेर पढ्छु। यहाँ चाहिँ सहायक तह 4 भनेको छ। यो पनि तपाईहरु पढ्नलाई धेरै लामो भइसक्यो भिडियो चाहिँ अहिले तपाईले आफैले पढ्न सक्नुहुन्छ। अब यति रहेको छ, तपाईले के हो यसलाई चाहिँ भिडियोलाई ओके गरेर पज गरेर चाहिँ पढ्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको छ। टाइम चाहिँ तपाईले कहिले भनेपछि 23 गतेसम्म रहेको छ, तपाईले भन्न सक्नुहुन्छ। त्योभन्दा पछाडी गर्नु भने तपाईले डबल दस्तुर दिनुपर्नेछ। त्यसकारणले गर्दाखेरि यो पढ्नु होला, भिडियोलाई पज गरेर यहाँ देख्न सक्नुहुन्छ। अरु सम्पूर्ण रहेको छ, मैले माथितिरको चाहिँ सबै पढिसकेको छु। भिडियो यति नै रहेको छ। तपाईले यो भन्दा अगाडिको अर्को भिडियो मैले राखेको छु, एनएमई बैंकले भ्याकेन्सी खोलेको थियो, त्यो भिडियो हेर्नको लागि तपाईहरुले माथि आइकन आएको छ होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अथवा मैले लिंक चाहिँ राखिदिनेछु यस भिडियोको डिस्क्रिप्सनमा, त्यहाँ गएर त्यो लिंकलाई खोलेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अर्को एनएमई बैंक लघु वित्तले चाहिँ खोलेको थियो।